नमस्कार, म अर्जुन खतिवडा। तपाईलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ भिन्न र दशमलव अर्थात् फ्र्याक्सन एन्ड डेसिमलको बारेमा छलफल गर्दैछौँ र यस कक्षामा पनि हामी डेसिमलको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। र आजको पाठ छ डेसिमल अर्थात् दशमलव। यो च्याप्टर फ्र्याक्सन एन्ड डेसिमलबाट लिएको छौँ र आज च्याप्टर 2 हो डेसिमल अर्थात् दशमलव। जस्तै डेसिमल भनेको चाहिँ के हो त? अब यो कुरा बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै पनि हामी फ्र्याक्सन लेख्छौँ हैन, जस्तै मानौँ 2/10 या 1/10 नभए 1/100 है। यो 2/10 लाई अहिले छोडिदिउँ, यो याद गरौँ 1/10 र 1/100। यहाँ के देख्छौँ? डिनोमिनेटरमा यानि हरमा के छ? यहाँ 10 छ, यहाँ 100 छ। 10 र 100 भनेको 10 को गुणा हो हैन। यसरी नै 1/3 तीनटा 0 भनेको 1000 भयो, 1/1000 भयो। जब पनि हामीले यो जुन कुनै नम्बर जसको जसको डिनोमिनेटरमा 10 हुन्छ या 10 को गुणा हैन, जस्तै 100 भयो, गुणाङ्कहरू जस्तै 10 × 10 भनेको 100 हुन्छ र जति पनि यो 00101000 टाइपको जति पनि हुन्छ 10 सँग रिलेटेड, त्यो भयो भने त्यो अङ्कलाई हामी के भन्छौँ? त्यो सङ्ख्यालाई के भन्छौँ? हामी डेसिमल भन्छौँ। जस्तै उदाहरणको लागि 1/10 भनेको कति हुन्छ त भन्दाखेरि 0.1 हुन्छ। यो यसलाई यसरी लेखिन्छ। यो किन भन्दाखेरि भाग गर्दाखेरि 10 ले 1 लाई भाग गर्दाखेरि एउटा विधि छ। यो के हो भन्दाखेरि 10 ले 1 लाई सिधै भाग जाँदैन, सानो भयो हैन। त्यसो भए 0 ले जान्छ। 0 ले गर्दाखेरि 0 × 0 गर्दाखेरि यो घटाउँदा 1 नै हुन्छ है। अब यसको पछाडि पोइन्ट लाउनु पर्छ। यदि हामीसँग संख्या पुगेन भने के गर्नु पर्यो? पोइन्ट लाउनु पर्यो। पोइन्ट लगाएपछि यहाँ 0 आउँछ र 0 आएपछि 10 1 10 हुन्छ हैन। र यो सबट्र्याक्ट गर्दाखेरि काटिन्छन् यानि 0 हुन्छ। त्यसैले 0.1 1/10 भनेको 0.1 र यसरी नै 1/100 भनेको कति हुन्छ? 0.01 र यसलाई याद गर्ने तरिका धेरै सजिलो छ। त्यो के हो भन्दाखेरि यो एउटा 0 छ, एउटामा डेसिमल पोइन्ट आउँछ। यहाँ हेरौँ, एकमै एउटा सङ्ख्याको अगाडि डेसिमल आयो। यहाँ दुईटा 0 छ, त्यसैले दुईटा सङ्ख्याको अगाडि डेसिमल पोइन्ट आयो। यहाँ हामीसँग 1 छ, यहाँ 1 छ अनि 1 अगाडि त केही पनि छैन। त्यस्तो हुँदाखेरि के गर्नु पर्यो? 0 आफै थप्नु पर्यो। यो 0 हामीले के गरेको? आफै थपेको। भनेपछि 1/1000 कति हुन्छ होला त? सोच्नुहोस् त, कति हुन्छ भन्नुहोस् त? 0.001 हैन। किनभने यहाँ 3टा 0 छ। 3टा 0 भएपछि 3 स्थान अगाडि डेसिमल लगाउनु पर्छ। जस्तै 1 2 3 स्थान अगाडि डेसिमल लाग्यो हैन। यो भनेको हामीले डेसिमल सिस्टममा काम गर्यो र यो जुन यो बिन्दु छ यसले के जनाउँछ? डेसिमल पोइन्ट। यसलाई हामी के भन्छौँ? डेसिमल पोइन्ट। र हामी पढ्दाखेरि कसरी पढ्छौँ? दशमलव भनेर पढ्छौँ, 0.1 भनेर पढ्छौँ है। पढ्दाखेरि इङ्ग्लिसमा पढ्दाखेरि 0.1 भन्दा पनि भइहाल्छ है। अनि हामीले यो सिस्टम जुन छ यो सिस्टमलाई नै के भन्छौँ? डेसिमल सिस्टम भन्छौँ। र एउटा बुझ्नुपर्ने कुरा भन्दाखेरि के हो भन्दाखेरि 1/10 भनेको चाहिँ के हो त? 1/10 भनेको के हो त भन्दाखेरि म यहाँ तपाईँहरूलाई बुझाउँछु। यो चित्रमा हेरौँ, यहाँ कतिवटा हामीले कोठा बनाएको छौँ भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10। हामीले के को कुरा गर्दै थियौँ? हामीले कुरा गर्दै थियौँ 1/10 भनेको चाहिँ के हो त भनेर कुरा गर्दै थियौँ हैन। 1/10 भनेको के हुन्छ त भन्दाखेरि यो 10 वटा यो जुन भाग छ त्यो भागमा हामीले एउटा लियौँ भने यो भाग एउटा मानौँ यो लियौँ भने के भन्छ? यसलाई 1/10 भनेर हामी लेख्न सक्छौँ। भनेको यो 10 वटा चिजमा एउटा भनेको है। यो फ्र्याक्सन जस्तै हो। त्यसमा के भयो? 10 वटा चिज छ जम्मा, 10 वटा चिजमा एउटा भनेको के हुने भयो? 1/10। ल हामीले अब के बुझ्छौँ भन्दाखेरि फ्र्याक्सनबाट डेसिमलमा कसरी कन्भर्ट गर्ने अर्थात् भिन्नबाट दशमलवमा कसरी परिवर्तन गर्ने यसको बारेमा हामी छलफल गर्छौँ। यो कुरा बुझ्नलाई हामी एउटा प्रश्न लिन्छौँ र त्यो प्रश्नलाई हल गरेर यो कुरा बुझ्छौँ। मानौँ हामीसँग प्रश्न छ 2/10 र प्रश्नले के भन्दछ? दिएको भिन्नलाई दशमलवमा व्यक्त गर्नुहोस्। यो भयो प्रश्न दिएको छ है। अब यसलाई हामी कसरी गर्ने त भन्दाखेरि 2/10 पहिला उत्तर लेखौँ। उत्तरमा के छ? 2/10 छ है। यसमा के याद गर्नु पर्यो भन्दाखेरि हामीले यदि
अघिको नियमअनुसार 1/10 भयो भने 0.1 हुने भयो, यो कुरा आउँछ हैन। त्यसरी नै यहाँ 2/10 भयो भने कति हुन्छ 0.2। सक्यो, यति नै हो, यसमा केही यादै गर्नु पर्दैन है। यसरी 10 भएको खण्डमा, यहाँ तलपट्टि 10 भएको खण्डमा हामी यसरी लेख्न सक्छौँ, यसरी उत्तर निकाल्न। र यदि हामीसँग अर्को प्रश्न छ भने, जस्तै मान एउटा प्रश्न यस्तो छ 15 1/5 छ। अब यसलाई कसरी कन्भर्ट गर्ने त भन्दाखेरि यसको लागि थोरै अर्को विधि युज गर्नुपर्ने हुन्छ। त्यो भनेको यो 15 1/5 भनेको 15 1/5 लाई हामी के लेख्न सक्छौँ 15 + 1/5 लेख्न सक्छौँ। यो भनेको एउटै हो है, किनभने हिसाब गर्दाखेरि हामीले एउटै उत्तर पाउँछौँ र यो नै यसलाई लेख्ने तरिका हो है, 15 + 1/5। र हामीले यहाँ देख्न सक्छौँ यो 15 लाई केही गर्नु परेन, किनभने 15 त यतिकै रहने भयो। अब यहाँ 1/5 छ, यसलाई चाहिँ हामीले के गर्नु पर्यो दशमलवमा परिवर्तन गर्नु पर्यो। यो त अलरेडी अब दशमलवमै छ हैन, यो नम्बरै भइहाल्यो, होल नम्बर, यसलाई त केही चेन्ज गर्नै परेन। तर यो 1/5 लाई चाहिँ हामीले के गर्नु पर्यो चेन्ज गर्नु पर्यो। अब यसलाई छोडेर यसलाई मात्रै हेऱ्यौँ भने हामीले के गर्न सक्छौँ अघिकै विधि प्रयोग गर्न सक्छौँ हैन। र त्यो हेरौँ कसरी गर्ने, इजिकल्स टु 15 भइहाल्यो प्लस, अब हेरौँ यो तलको डिनोमिनेटरलाई सकेसम्म कि 100 बनाउने कि 10 बनाउने कि 1000 बनाउने, जुन छेउमा हुन्छ त्यही नै बनाउने। जस्तै यो 5 छ, यसलाई 10 बनाउन सकिन्छ भने 10 बनाउने, यदि 10 बनाउन सकिँदैन भने 100 बनाउने, 100 बनाउन सकिँदैन भने 1000 बनाउने। त्यसरी हामीले तलको डिनोमिनेटरलाई यानि हरलाई चाहिँ हामीले 10 र 10 को गुणाङ्कहरूमा हामीले परिवर्तन गर्न खोज्नुपर्छ। र त्यसको लागि हेरौँ यो 5 भएको हुनाले यसलाई हामीले 10 बनाउन सक्छ सजिलै हैन। भनेपछि के गर्नु पर्यो 10 बनाउनलाई, यो 1/5 छ, 10 कसरी बनाउन सकिन्छ 5 लाई भन्दाखेरि 2 ले मल्टिप्लाई गरेर हैन। तर 2 ले यहाँ मात्रै मल्टिप्लाई गर्न पाइएन भनेपछि माथि पनि के गर्नु पर्यो 2 ले मल्टिप्लाई गरिदिनु पर्यो। अब के हुन्छ त भन्दाखेरि इजिकल्स टु यो 15 त 15 नै भइहाल्ने भयो, प्लस यो के रह्यो त 2/10 हुने भयो। अब हेरौँ अघि माथिको प्रश्नबाट हामीलाई थाहा छ 2/10 भनेको कति रहेछ त भन्दाखेरि 15 + 0.2 र यसलाई जोड्दाखेरि कति हुन्छ 15.2। र जोड्ने तरिका के हो त, यहाँ हेरौँ जोड्ने तरिका 15 मा 0.2 जोड्नु पर्यो। र यहाँ हेरौँ यो पोइन्ट माथि छैन भने के गर्नुपर्छ यहाँ थप्नुपर्छ, एउटा पोइन्ट यहाँ थपौँ र यसलाई बराबर मिलाएर लेख्नुपर्छ। जस्तै यो 5 को तल 0 हुनु पर्यो हैन। अब यदि हामीसँग संख्या छैन भने हेरौँ यहाँ तलपट्टि पोइन्ट थियो, त्यही भएर हामीले पछाडि के गर्यौँ पोइन्ट थप्नु पर्यो। यदि जस्तै मानौँ 17 मा 1.35 जोड्नु पर्यो भने चाहिँ कसरी लेख्ने भन्दाखेरि 1.35, यसरी यो जुन पोइन्ट छ पोइन्ट अगाडिको नम्बर चाहिँ होल नम्बर हो। यो जस्तै 17 त होल नम्बर हो, यसको डेसिमल त दिएको छैन हामीलाई, 1.7 भनेर दिएको छैन। 17 होल नम्बर भएको हुनाले हामीले यो होल नम्बर चाहिँ याद गर्नु पर्यो है। र यसमा होल नम्बर भनेको 1 छ, यसमा कति छ 17 छ। र त्यही भएर 17 को तलपट्टि यानि 7 को तलपट्टि चाहिँ 1 लेख्नु पर्यो, अनि त्यसको बाँकी भाग पछाडि लेख्नु पर्यो। र यस्तोमा फेरि हामीले के गर्छौँ पोइन्ट लगाएर यो पछाडि 0 लेखिदिन्छौँ है। यो चाहिँ जोड्नलाई घटाउनलाई हामी यो विधि प्रयोग गर्छौँ। त्यसैले हाम्रो प्रश्नमा हेरौँ के छ भन्दाखेरि 15 मात्र दिएको छ, 15 मा 0.2 जोड्नु पर्यो। त्यसैले 0.2 भएको हुनाले हामीले यहाँ पोइन्ट थपेर 0 थप्यौँ है। र यसमा जोड्दाखेरि कति हुन्छ 0 + 2 भनेको 2, अनि यो जुन बराबर छ हैन, डेसिमल भएको हुनाले यहाँ डेसिमल लाउन सक्छौँ हामीले, डेसिमल पोइन्ट। अब 5 को 5 हुने भयो, 1 को 1, किनभने 5 + 0 भनेको 5 हो, अनि 1 मा त केही पनि छैन, त्यही भएर 1 तल जस्तो छ त्यस्तै आउँछ। भनेपछि 15.2 हुने रहेछ र यसको एन्सर कति भयो 15.2। र यसरी हामी भिन्नलाई दशमलवमा कन्भर्ट गर्न सक्छौँ है। अब यसै गरी हामीले दशमलवलाई पनि भिन्नमा परिवर्तन गर्न सक्छौँ। अघि यहाँ हेरौँ माथि हेरौँ हामीले के सिक्यौँ फ्र्याक्सनबाट डेसिमलमा लान सिक्यौँ। अब हामी के गर्छौँ डेसिमलबाट फ्र्याक्सनमा यानि दशमलवबाट भिन्नमा कसरी परिवर्तन गर्ने, कसरी रूपान्तर गर्ने यसको बारेमा छलफल गर्छौँ। प्रश्न नम्बर 2 मा छ 0.25 र यसलाई हल गर्दाखेरि यहाँ हेरौँ यस केमा दिएको छ हामीलाई डेसिमलमा दिएको छ, दशमलवमा दिएको छ। अब यसलाई हामीले फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो है। 1/something 3/something जे छ त्यो फ्र्याक्सनको फर्ममा हामीले चेन्ज गर्नु पर्यो। र पहिला हेरौँ यसलाई कसरी लेखौँ भन्दाखेरि 0.25 यही दिएको छ, यसलाई यति नै लेख्नु पर्यो। अब यसलाई के गर्नुपर्छ भन्दाखेरि 0.25
25 छ हैन। यहाँ कतिवटा नम्बर अगाडि चाहिँ डेसिमल पोइन्ट छ भन्दाखेरि 2। भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि 25 डिभाइडेड बाई 100 लेख्न सक्छौँ है। यो किन भन्दाखेरि अघि याद गरौँ, अब अघि भाग गर्दाखेरि यो दुईटा डेसिमल दुईटा 0 छ भने डेसिमल पोइन्ट 2 मा लाउनुपर्छ भन्नुको अर्थ जस्तै 25 डिभाइडेड बाई 100 छ भने यो दुईटा 0 भएको हुनाले यसलाई सिधै लेख्दाखेरि भाग नगरिकन डाइरेक्ट लेख्दाखेरि कसरी लेख्न सक्छौँ भन्दाखेरि यो 0 गर्ने 0 कतिवटा छ, दुईटा छ। दुईटा भएपछि एक स्थान 2 स्थान अगाडि के हुन्छ डेसिमल आउँछ भन्नुको अर्थात् 0.25 हुन्छ। यो के गरे एक स्थान 2 स्थान अगाडि यो मैले डेसिमल राखिदिएँ। अब डेसिमल पोइन्ट भएपछि यसको अगाडि 0 लेख्नुपर्छ, यो आफै लेखे भइहाल्छ। 0.25 ले पनि बुझिन्छ, तर सकेसम्म हामीले के लेख्नुपर्छ 0.25 लेख्नुपर्छ। र यसरी नै हेरौँ 270 छ रे, 270 डिभाइड बाई 100 छ। अब फेरि के हुन्छ डिभाइड गर्दाखेरि केही गर्नु परेन, यो दुईटा 0 भएको हुनाले 2 स्थान पर सर्छ, 1 2 स्थान पर सर्छ भनेपछि यहाँनिर, भनेपछि यसको एन्सर के हुन्छ 2.70 है। त्यसरी नै यहाँ पनि हेरौँ हामी के छ दुईटा नम्बरको अगाडि डेसिमल छ, त्यसैले 100 ले डिभाइड गर्नुपर्छ, 100 ले डिभाइड गरिदिनुपर्छ। यदि तीनटा नम्बरको अगाडि छ भने 1000 ले, एउटा हुँदाखेरि 10 ले डिभाइड गर्ने, दुईटा हुँदाखेरि 100 ले डिभाइड गर्ने, तीनटा हुँदाखेरि 1000 ले डिभाइड गर्ने है। यो यति मात्र बुझ्यो भने हामीले सबै कुरा बुझ्छौँ। त्यसैले यहाँ दुईटा भएको हुनाले 100। र अब यति गरेपछि काटाकाट गरौँ, काटाकाट 5 ले हुन्छ, 5 5 25 हुन्छ, अनि 5 20 100 हुन्छ। फेरि 5 ले गर्दाखेरि 5 4 20 हुन्छ, यहाँ 1 भयो भनेपछि हामीले कति लेख्न सक्छौँ उत्तरमा 1/4। र यहाँ हेरौँ हामीले डेसिमलबाट के गर्यौँ भिन्नमा परिणत गर्यौँ हैन। देयरफोर 0.25 = 1/4 हुने रहेछ र यो नै हाम्रो उत्तर भयो। अब यो प्रश्नमा हामी के हेर्छौँ भन्दाखेरि स्थानमान तालिका कसरी बनाउने भनेको दिएको डेसिमललाई दिएको दशमलवको प्रत्येक स्थानको मान हुन्छ र त्यो कसरी निकाल्ने त्यसको बारेमा छलफल गर्छौँ। जस्तै एउटा प्रश्न लियौँ 10.73 भन्ने एउटा पोइन्ट लियौँ र हामीले पहिला के याद गरौँ भन्दाखेरि हामीसँग दिएको सङ्ख्यामा के छ 10 स्थान छ, 1 स्थान छ हैन, एकाइ दाइ भन्छौँ त्यो 1 स्थान, यो 10 स्थान र यो डेसिमल पछाडिको यो हेरौँ डेसिमल पोइन्ट दिएको छ, यो डेसिमल पछाडिको अङ्कलाई के भन्छ दशांश हैन, अनि त्यसको यतापट्टिकोलाई के भन्छ सयांश। त्यसरी नै यतापट्टि अझै छ भने हजारांश र त्यसरी नै बढ्दै जान्छ है। र हाम्रो प्रश्नमा सयांशसम्म भएको हुनाले हामीले के गर्यौँ यहाँ लेख्दा पनि सयांशसम्म लेख्यौँ, यहाँ अगाडि पनि 10 मात्रै लेख्यौँ हैन। यदि हामीसँग 100 भएको भए यहाँ अझै एउटा सङ्ख्या भएको भए 100 लेख्नु पर्थ्यो, त्यही भएर त्यो कुरा चाहिँ याद गर्नु पर्यो। 100 हुँदा 100 लेख्ने, दशांश हुँदाखेरि दशांश लेख्ने, सयांश हुँदाखेरि सयांश लेख्ने, त्यसरी नै जति छ त्यो अनुसारले यो तालिका बनाउनु पर्यो हैन। र हाम्रो प्रश्नमा छ 10 र के याद गर्नुपर्छ भन्दाखेरि 10 को आफ्नै भ्यालु हुन्छ। 10 को भ्यालु कति हो 10 मा भएको भ्यालुको 10 हो, 1 मा भएको भ्यालु 1 नै हो हैन, अनि दशांशमा भएको भ्यालु 1/10 हो अर्थात् 0.1 हो। यहाँको भएको भ्यालुको कति हुन्छ 0.1 हुन्छ। त्यसरी नै सयांश भनेको 1/100 सयांश भएको हुनाले र त्यसको भ्यालु कति हुन्छ 0.01। यसरी नै हामीसँग 1000 भएको भए के हुन्थ्यो 1/1000 हुन्थ्यो, त्यो भनेको 0.001 हुन्थ्यो। त्यसरी नै जति छ त्यो बनाउन सकिन्छ है। र अब भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि यो हाम्रो प्रश्नमा हेरौँ के छ त 10 स्थानमा के छ 1 छ, त्यसैले 1 लेख्ने, दोस्रो स्थानमा कति छ 0 छ 0 लेख्ने, अनि दशांशमा के छ डेसिमल पछाडिको नम्बर यो भनेको 7 छ, अनि सयांश भनेको कति छ त भन्दाखेरि 3 छ। यो भनेपछि 1 को स्थानमान कति रहेछ 10, 0 को स्थानमान 0 हुन्छ किनभने गुणा गर्दाखेरि 0 हुन्छ, र यो 7 को 0.7 किनभने 7 लाई 0.1 × 7 गर्दाखेरि कति हुन्छ 0.7 नै हुन्छ है। र त्यसरी नै यो 3 को स्थानमान कति रहेछ 0.01 × 3 भनेको कति हुन्छ 0.03 हुन्छ है। यसरी हामी विभिन्न नम्बरहरूको स्थानमान तालिका बनाउन सक्छौँ र यसरी नै हजुरहरूले पनि अर्को प्रश्नहरूको स्थानमान तालिका बनाउनु होला। अब हामी अघिल्लो प्रश्नलाई हेर्छौँ। यो छ सरल गर। अब यसमा कमा दिएको छ यो प्रश्न, यसको उत्तरलाई हेरौँ। उत्तरमा पहिला प्रश्नमा जे छ 5.01 + 3.25
यो दिएको छ, यो जोड्नु पर्ने छ। यो जोड्ने तरिका हामीलाई थाहै छ, कसरी जोड्ने भन्दाखेरि 5.01 पहिला लेख्ने अनि यसको तल 3.25 मिलाएर लेख्ने, यो भयो प्लस 1 मा 5 जोड्दा 6, 0 मा 2 जोड्दा 2। यो डेसिमल पोइन्ट सँगै लेखेको कारण के हो भन्दाखेरि अब यहाँ हामीले सँगै झार्न पनि मिल्छ। ठक्कै बराबर मिलाएर राखेको छ भने जहाँ डेसिमल पोइन्ट छ त्यहीँनिर नै हुन्छ। यदि मिलेको छैन भने यसमा रङ हुने चान्स है। त्यसैले 5 + 3 यो भयो 8 है। र यसरी नै हामीले के गर्न सक्छौँ, जोड्न सक्छौँ र यो नै हाम्रो के भयो, उत्तर भयो। भन्नुको अर्थात् हामीले के लेख्नु पर्यो, = 8.26। यसको उत्तर यो भयो। अब दोस्रो प्रश्नलाई हेरौँ। यो प्रश्नमा 4.5 दिएको छ -8.25 + 5.07। यहाँ प्लस पनि छ माइनस पनि छ, यहाँ प्लस छ हैन। त्यसैले प्लस र माइनस हुँदाखेरि हामीले के युज गर्नु पर्यो, बोर्डमास, BODMAS। र यसमा के भनिन्छ भन्दाखेरि यो एडिसन हो, यो सब्ट्र्याक्सन हो। सब्ट्र्याक्सन भन्दा एडिसन पहिला आउँछ हैन। त्यसैले जोड्ने कुरा पहिला जोड्नु पर्यो। र यसमा हेरौँ जोड्ने भनेको कुन कुन छ त, सँगै लेखौँ। पहिला 4.5 एउटा भयो प्लस यो पछाडिको हैन 5.07 प्लस 5.07 माइनस 8.25। हामीले के गर्दियौँ, यो 4.5 र 5.07 लाई सँगै राखिदियौँ, किनभने दुईटैको साइन पोजिटिभ छ हैन। यो पनि प्लस 4.5 हो अनि यो पनि प्लस 5.07 हो। त्यसैले प्लस प्लस भएको संख्यालाई सँगै लेख्यौँ हैन। अब यो जोड्नु पर्यो 5.4 र 5.07। अब यसलाई कसरी जोड्ने, यहाँ हेरौँ, यहाँ रफमा हेरौँ। तपाईहरुले आफ्नो कपीको दाहिनेपट्टिको भागमा लाइन तानेर बनाउन सक्नुहुन्छ रफ है। र यसमा हेरौँ 4.5 + 5.07 छ र यो अघि नै मैले भनिहाले, यहाँ एउटा मात्र भएको हुनाले यहाँ के गर्नु पर्यो, 0 थप्नु पर्यो है। र यो जोड्दाखेरि कति भयो, 7, 0 + 7 7 हुन्छ, 5 + 0 5 हुन्छ, डेसिमलको डेसिमल आयो, 4 + 5 भनेको 9 हुन्छ है। र यो = कति हुनुभयो, 9.57। यो दुईटालाई जोडेर आएको हो हैन। त्यसैले 9.57 अनि उतापट्टिको के छ, -8.25 त छँदैछ हैन। अब यति भएपछि यहाँ के देख्छौँ भन्दाखेरि हामीले 9.57 बाट 8.25 घटाउनु पर्यो हैन। घटाउने विधि पनि हामीले यहाँबाट हेर्न सक्छौँ। 9.57 बाट 8.25 घटाउनु पर्यो हैन। र यो माइनस घटाउँदाखेरि के भयो, 7 बाट 5 घटाउँदा 2 हुन्छ, 2 लेख्यो। 5 बाट 2 घटाउँदा 3 हुन्छ, 3 पनि लेख्यो। र 9 बाट 8 घटाउँदाखेरि 1 हुन्छ। त्यसैले यसको उत्तर कति हुने रहेछ, 1.32 र यो नै यसको उत्तर भयो है। यसरी हामी सरल गर्न सक्छौँ है। र जोड्नु र घटाउनु एउटै नियम जस्तो छ, जसरी हामी अरू संख्याहरूलाई जोड्छौँ त्यस्तै छ। दशमलवको जोड भनेको यो विधिबाट गर्नु पर्यो हैन। सकेसम्म पछाडिको बराबर बनाउनु पर्छ र जसरी जोड्ने नियम छ त्यही नियमबाटै हामीले जोड्नुपर्छ। यति भएपछि हामी अरु केही प्रश्न हेर्छौँ। पोखरादेखि काठमाडौँ 200 किलोमिटर छ। 103.675 किलोमिटर बसबाट र 73.025 किलोमिटर ट्याक्सीबाट यात्रा गरियो भने कति किलोमिटर यात्रा गर्न बाँकी रहन्छ, यो प्रश्न भयो। र यो प्रश्न अनुसार के छ भन्दाखेरि यो काठमाडौँ मानौ र एउटा बाटो छ यो काठमाडौँदेखि, र यो के हो, यो पोखरा है। र यो बीचको दूरी कति छ, 200 किलोमिटर। र यदि कोही मान्छे भनेको यस्तो छ रे, यो मान्छे यहाँबाट हिँड्यो र फर्स्टमा के लेखेको छ, 103.675 किलोमिटर बसबाट भनेपछि उसले के लियो, बस लियो। पहिला एउटा बसमा चढ्यो, बसमा उसले कति किलोमिटर यात्रा गर्यो भन्दाखेरि 103.675 किलोमिटर यात्रा गर्यो। मानौ यति जति यात्रा गर्यो, यति चाहिँ केमा गर्यो, बसमा। यहाँदेखि सुरु गरेको यति चाहिँ बसमा यात्रा गर्यो। अब रहेको फेरि 73 भनेको यहाँदेखि यो बसबाट ओर्ल्यो, ओर्लेर के गर्यो, ट्याक्सी चढेछ। र ट्याक्सीमा पनि कति यात्रा गर्यो, ट्याक्सीमा हेरौँ यहाँदेखि यहाँसम्म ट्याक्सीमा गएको हो। ट्याक्सीमा जाँदाखेरि 73.025 किलोमिटर ट्याक्सीमा यात्रा गरेछ भनेपछि अब थोरै या यति
यति बाटो त अझै पनि छ हैन, र यो बाटो चाहिँ कति छ भनेर हामीले निकाल्नुपर्छ। र हामीले के गर्छौँ भन्दाखेरि जम्मा यहाँदेखि यहाँसम्मको दूरी भनेको 200 किलोमिटर रहेछ। यहाँसम्म बसमा आयो, बसमा आएर यति यात्रा दूरी तय गर्यो, त्यसरी नै त्यो ठाउँबाट अर्को ठाउँ यहाँसम्म पनि यति दूरी तय गर्यो भने अब के भन्न सक्छौँ त भन्दाखेरि हामीले रहेको दूरी भनेको यो 200 बाट यो र यो घटाइदिने हो हैन। यदि यो र यो घटाइदियो भने 200 बाट हामीले के पाउँछौँ, 200 बाट घटायो भने के पाउँछौँ, हामीले रहेको दूरी पाउँछौँ, यानि यो दूरी पाउँछौँ। यो कति दूरी रह्यो त पोखरा पुग्नलाई भन्ने कुरा पाउँछौँ है। र अब यसलाई हल गर्ने प्रयास गरौँ। जम्मा दूरी बराबर 200 किलोमिटर, बसबाट यात्रा गरेको दूरी बराबर 103.675 किलोमिटर, अनि अर्को भनेको ट्याक्सीबाट यात्रा गरेको दूरी बराबर 73.025 किलोमिटर है। अब जम्मा यात्रा गरेको दूरी कति भयो त भन्दाखेरि पहिला बसबाट गरेको अनि ट्याक्सीबाट गरेको जोड्नु पर्यो हैन। दुईटालाई हामी के गर्छौँ, जोड दिन्छौँ, अर्थात् 103.675 प्लस यो 73.025 यो जम्मै के हो, किलोमिटर हो, त्यसैले किलोमिटर लेखिदिनु पर्यो। अब यसलाई जोड्ने प्रयास गरौँ। 103.675 लाई 73.025 मा जोड्नु पर्यो हैन, प्लस र यसलाई जोड्दाखेरि 5 मा 5 जोड्दाखेरि 10, 10 को यहाँ 0 आउँछ, अनि 7 मा 2 जोड्दा 9, 9 को 1 जोड्दाखेरि 10 भयो, फेरि यो 0 आयो, अनि 6 मा 1 जोड्दा 7 हैन, अनि दशमलव भइहाल्यो, 3 मा 3 जोड्दाखेरि 6, अनि 7 मा 0 जोड्दाखेरि 7 हुने भयो, अनि 1 मात्रै छ, त्यो 1 सिधै आइहाल्यो, 176.7। यो 7 को पछाडि दुईटा 0 लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। यदि हामीलाई केही जोड्नु पर्या छ र त्यसको तलपट्टि 3टा नम्बर छ भने हामी दुईटा 0 एड गर्न सक्छौँ, तर यदि छैन भने हामीले 176.7 पनि लेख्न सक्छौँ है। र यसलाई उतापट्टि लेखौँ, यो कति हुने रहेछ, 176.7 हुने रहेछ है। यो भनेको यात्रा गरेको दूरी। अब बाँकी रहेको दूरी कसरी निकाल्ने त? बाँकी रहेको दूरी बराबर 200 बाट, जम्मा 200 छ हैन, 200 बाट 176.7 यो के हो, किलोमिटर हो, त्यसैले किलोमिटर लेख्नु पर्यो। 200 बाट 176.7 किलोमिटर घटायो भने हामीले के पाउँछौँ, बाँकी रहेको दूरी हैन। किनभने यहाँ हेरौँ, जम्मा दूरीबाट यात्रा गरेको दूरी हैन, जम्मा दूरीबाट यात्रा गरेको दूरी घटायो भने हामीले के पाउँछौँ, बाँकी रहेको दूरी पाउँछौँ। त्यसैले अब हामी घटाउँछौँ र हेरौँ, 200 बाट 176.7 किलोमिटर घटाउनु पर्यो हैन। र यसलाई लेख्दाखेरि कसरी लेख्ने त? यसलाई लेख्दा कसरी लेख्ने भन्दा चाहिँ 176 यो 200 को तल, अनि दशमलवलाई जहिले नि पछाडि लेखिदिने है, अनि यो के भयो, माइनस साइन भयो, घटाउनु पर्छ। अब यहाँ के देख्न सक्छौँ भन्दाखेरि यसको पछाडि एउटा छ, यसको पछाडि छैन, दशमलवै छैन, भनेपछि के गर्नु पर्यो, यसमा दशमलव यहाँ राख्ने हो अनि 0 थप्ने हो है। यदि नम्बर दशमलव नभएको नम्बर दिएको छ भने हामीले दशमलव थप्न मिल्छ पछाडिपट्टि। जस्तै 2 दिएको छ भने हामी यसलाई 2.0 लेख्न सक्छौँ है। र यसरी नै हामीले 200 लाई के लेख्यौँ, 200 लाई 200.0, किन भन्दाखेरि यो पछाडि एउटा नम्बर थियो। यदि यहाँ मानौँ 5 पनि भएको भए के गर्थ्यौँ त? यदि कुनै नम्बर भएको भए हामीले यहाँ फेरि 0 थपिदिन्थ्यौँ है। त्यसरी नै थप्दै लानुपर्छ। यदि दिएको नम्बरसँग पछाडिको दशमलव पछाडिको नम्बर बराबर भएन भने थप्नुपर्छ। र हाम्रो प्रश्न यो हो। त्यसैले यसलाई अब घटाउने कोसिस गरौँ। 0 बाट 7 घट्दैन, त्यसैले यहाँबाट 1 लिनु पर्यो, यहाँ पनि 0 छ, यसले पनि यहाँबाट लिनुपर्ने हुन्छ। अब यहाँ हेरौँ, यसमा 0, यसमा केही छैन, यसले यहाँबाट लिनु खोज्छ, यहाँ 0 छ, यहाँबाट पनि केही लिन पाइँदैन, फेरि यो यता जान्छ, यहाँबाट लिन पाइँदैन, तर यहाँबाट यसलाई लिन पाइन्छ, किनभने यो 2 छ, 2 बाट 1 लिन्छ र यो 10 हुन्छ है। अब यो 10 बाट यसले कति लिन्छ, 1 लिन्छ, यो 10 हुन्छ, तर यो के हुन्छ, अब 9 हुन्छ हैन, यो 9 भयो। त्यसरी नै यो 10 छ, 10 बाट यहाँ यसले 1 दिन्छ, 1 दिँदाखेरि 10 हुन्छ, तर यहाँ फेरि के हुन्छ, 9 हुन्छ। भनेपछि के भयो त, यहाँ 10, यसमा 10 भयो, यसमा 9 भयो, यसमा 9 भयो, र यसमा 1 भयो, किनभने यहाँ 2 बाट 1 दिएको छ। भन्नुको अर्थात् अब हामीले
10बाट 7 घटाउनु पर्छ। 10बाट 7 घटाउँदाखेरि 10बाट 7 घटाउँदाखेरि 3 हुने भयो। अनि यो डेसिमल बराबर भएको हुनाले यहीँ राख्न सक्छौँ। 9बाट 6 घटाउँदाखेरि 3 भयो। त्यसरी नै यो 9 छ, यहाँ पनि 9बाट 7 घटाउँदाखेरि कति हुन्छ 2। अब यहाँ हेरौँ 1बाट 1 घटाउँदाखेरि 0 हुन्छ हैन। यो 0 भनेको कति हुन्छ, अगाडि 0 भनेको नलेखिने हुन्छ। त्यसैले यसको उत्तर कति भयो 23.3 भन्नुको अर्थात् 23.3 किलोमिटर हो। यहाँ चाहिँ अब घटाएको मात्रै हुनाले हामीले उता सिधै लेखिदिन्छौँ अनि छलफल गर्छौँ। भनेपछि यसको उत्तर कति भयो 23.3 किलोमिटर। र बाँकी रहेको दूरी कति भयो त 23.3 किलोमिटर। यति दूरी चाहिँ यात्रा गर्न बाँकी रह्यो। र यसरी नै हामी दशमलवमा दिएको जुन समस्याहरू छ त्यसलाई हामीले यसरी हल गर्न सक्छौँ। अब हामी दिएको दशमलव सङ्ख्याहरूलाई 10ले 100ले र 1000ले गुणा गर्दाखेरि कति हुन्छ त त्यो बारेमा छलफल गर्छौँ। र त्यसको लागि हामीले गुणा नै गर्नुपर्छ भन्ने छैन, एउटा सजिलो नियम छ। त्यो भनेको के हो भन्दाखेरि 10ले गुणा गर्दैछ भने यो जुन दशमलवको चिन्ह छ एक स्थान दाहिनेतिर सारिदिने हो। 10ले गुणा गर्दैछ भने भन्नुको अर्थात् अब यो के हुन्छ 1.3 सक्यो है। यदि हामीले भाग विधिबाट गर्दा पनि हुन्छ, तर यहाँनिर केही सोधेको नहुनाले हामी सिधै यो दशमलव सार्ने विधिबाट हामी सिक्छौँ। अब हेरौँ 0.13 लाई 100ले गुणा गर्दा के हुन्छ भन्दाखेरि 2 स्थान दाहिनेतिर सर्ने हो। जस्तै दशमलवको चिन्ह कहाँ छ, यहाँ छ हैन, यहाँ छ। अब एक स्थान सारौँ यहाँ आइपुग्छ, फेरि अर्को स्थान सारौँ यहाँ आइपुग्छ। भन्नुको अर्थात् 13 दशमलव, अब यो 13 दशमलव पछाडि केही नभएको हुनाले 0 हुन्छ र त्यो भनेको 13 हो। भन्नुको अर्थात् हामीले सिधै 13 मात्रै लेख्दा पनि भइहाल्यो। र 2 स्थान जाँदाखेरि दाहिनेपट्टि जाँदाखेरि 13 हुन्छ है। यो भयो 100ले गुणा गर्ने। अब यसरी नै 1000ले गुणा गर्दा के हुन्छ त 3 स्थान पर सर्छ, किनभने यहाँ हेरौँ एउटा 0 1 स्थान सर्यो, दुईटा 0 2 स्थान सर्यो, तीनटा 0 3 स्थान सर्छ। भनेपछि यसको उत्तर कति हुन्छ त 130.0 हुन्छ। त्यसैले यहाँ पनि 130 लेख्न सक्यो, किनभने यहाँ 1 यो एक स्टेप यता सर्यो, 1 स्थान 2 स्थान, अब अझै यता सर्नु पर्यो नि त हैन। त्यही भएर त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ 0 थपेर 3 स्थान बनायौँ हामीले हैन। यो कुरा याद गर्नु पर्यो। अब दोस्रो प्रश्नमा हेरौँ। दोस्रोमा पनि पहिला 13.5 लाई 10ले गुणा गरौँ, के हुन्छ 1 स्थान दाहिनेतिर सर्छ भनेपछि 135 हुने भयो। 1 स्थान सरेपछि यो यता जान्छ, डेसिमल पोइन्ट छ त्यो दाहिनेपट्टि जाने हुनाले यो 135 हुन्छ। अब अर्कोमा हेरौँ 13.5 लाई 100ले गुणा गर्दाखेरि 2 स्थान पर सर्छ। 2 स्थान पर सर्नु भनेको यहाँ छ डेसिमल 1 2 भनेपछि 0 हाल्नु पर्यो, 1350 यसको उत्तर हुने भयो है। र अर्कोमा हेरौँ 13.5 लाई 1000ले गुणा गर्ने, 3टा 0 भएकोले। त्यसो भए यहाँ अब के हुन्छ 3 स्थान पर सर्छ है। यो 1 स्थान 5 अनि फेरि अर्को स्थान 0 फेरि अर्को स्थान 0 भनेपछि यस्तो बेलामा हामीले के याद गर्नु पर्यो कसरी 0 एड गर्ने है। जस्तै डेसिमलको सिस्टममा के छ भन्दाखेरि यो गुणा गर्दाखेरि हामीले यदि 2 स्थान सार्नु छ 3 स्थान सार्नु छ र हाम्रो संख्या 1 स्थानमा मात्रै छ भने के गर्नु पर्यो पछाडि 0 थप्दै लानु पर्यो है, 0 थप्दै लानु पर्यो। र यति नियम बुझेपछि हजुरहरूले यो कुरालाई सजिलै बुझ्न सक्नुहुन्छ है। अब हामी गुणन गर्ने विधि सिक्छौँ र यसलाई हामी केही एक्जाम्पल लिएर सिक्छौँ। जस्तै कमा 0.4 × 2 र अर्को खमा 7.45 × 6। यसलाई हल गर्दाखेरि अर्थात् गुणा गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो 0.4 लाई 10ले गुणा गरिदिएको जस्तै हो। अब 10ले गुणा गरिदिएपछि यो 10 माथि मात्र लेख्न पाइएन हामीले, त्यसैले तल पनि यो किनभने 10 काटिन्छ र हाम्रो जे क्वेसन छ त्यही नै रहन्छ। यहाँ हेरौँ यो 10 र 10 काटेपछि के रह्यो 0.4 रह्यो, यो त माथि पनि त्यही थियो हैन। त्यसैले हामी के लेख्न सक्छौँ × 10 / 10 र यो 2 त छँदैछ। भनेपछि अब 0.4 × 10 भनेको कति हो 4 हो, अघि हेरिहाल्यौँ हामीले, / 10 × 2 यो भयो। अब हामीले काटाकाट गर्न सक्छौँ भने हामी काटाकाट गर्छौँ। जस्तै यो 2ले यो 10 लाई गर्दाखेरि 5 हुन्छ। अब यो के भयो 4/5 भयो। अब 5ले 4 लाई डिभाइड गर्नु पर्यो हैन त। अब यो डिभाइड गर्दाखेरि के छ रुल
नियम कस्तो छ भन्दाखेरि यो 4 5 भन्दा सानो छ, त्यसैले 0 हैन 0 4 हुन्छ। अब यसो फेरि सानै भयो भने के गर्नु पर्यो, डेसिमल आउँछ। डेसिमल आएपछि के हुन्छ, एउटा 0 थपिन्छ हैन। त्यसो भए यो कति भयो, 8 5 40 हुन्छ, त्यसैले 40 यो काटियो। भन्नुको अर्थ यदि सानो संख्यालाई ठुलो संख्याले भाग गर्दैछ भने हामीलाई डेसिमल पोइन्ट चाहिन्छ है। त्यो हुनाले यसरी हामी यो भाग गर्ने विधि भयो र यो बराबर कति लेख्न सक्यौं, 0.8 लेख्न सक्यौं हैन। अब यसलाई सिधै गर्दा पनि हुन्छ। जस्तै यहाँ हामीले 0.8 कसरी लियौं, यो पहिला 0.4 लाई बदलेर त्यसपछि यसलाई फेरि गुणा गरेर गरेको छौं। यदि हामीले डाइरेक्ट गर्न पनि सक्छौं। त्यो कसरी हो भन्दाखेरि जस्तै 0.4 * 2 यहाँ राख्यो अनि यसलाई गुणा गर्दा कति हुन्छ, 2 4 8 हुने भयो, 2 0 0 भयो हुने भयो। र डेसिमल पोइन्ट हेरौं, डेसिमल पोइन्टको पछाडि कतिवटा नम्बर छ त्यो याद गर्नु पर्यो। जस्तै यो डेसिमल पोइन्ट भयो, यसको पछाडि कतिवटा नम्बर छ, एउटा। भनेपछि यता दाहिनेतिरबाट देब्रेतिर डेसिमल पोइन्ट लाउनु पर्यो। यसरी एक स्थानमा डेसिमल आउँछ भनेपछि यहाँ हेरौं, यो उत्तर र यो उत्तर एउटै भयो है। यो जुनै तरिका पनि प्रयोग गर्दा हुन्छ। यो भयो पहिलो प्रश्नको उत्तर। अब दोस्रोलाई हेरौं। दोस्रोमा अलि फरक छ, 7.45 * 6। यसलाई हामी दोस्रो नियमबाट हल गर्ने प्रयास गर्छौं किनभने दोस्रो नियम सजिलो छ पहिलो भन्दा। जस्तै यसमा के हुन्छ भन्दाखेरि पहिला 7.45 लेख्यो * 6 हैन त। अब यहाँ हेरौं, सजिलै गुणा जसरी हामीले गुणा गर्छौं त्यसरी नै गुणा गर्नुपर्छ। 6 5 30 हुन्छ, 30 को 0 यहाँ आयो अनि 6 4 24, 24 मा 3 जोड्दा 27, 7 आयो, 27 को 7 आयो। अब 2 रह्यो, 6 7 42, 43 44 भयो हैन। यो 44 आइहाल्यो। अब डेसिमल पोइन्ट कहाँ लाउने त, यहाँ यो नम्बरमा डेसिमल पोइन्ट कहाँ लाउने त भन्दाखेरि अघि भने जस्तो यो डेसिमल पोइन्टको पछाडि कतिवटा नम्बर छ, एउटा दुईटा हैन, दुईटा नम्बर छ। त्यसैले डेसिमल पोइन्ट 2 स्थान अगाडि लाग्छ। भन्नुको अर्थ यहाँबाट सुरु हुन्छ, 1 स्थान 2 स्थान अगाडि भनेपछि यहाँ। र यसको उत्तर के हुने भयो, 44.70। यो पोइन्ट डेसिमल पछाडिको 7 या 8 या कुनै संख्या त्यसको पछाडि 0 छ भने नलेखे पनि हुन्छ है। यसलाई हामी 44.7 मात्र लेख्दा पनि हुन्छ। यो भयो हामीले गुणन, यो भयो हाम्रो गुणन गर्ने विधि है, कसरी गुणन गर्ने। र अब हामीले अर्को गुणन विधिमा हेर्छौं। यसमा पहिलो प्रश्न छ 7.24 * 0.5 अनि दोस्रोमा छ 7 * 0.7 * 0.07। यो प्रश्न छ र यसको उत्तर निकाल्नलाई हामी के गर्छौं भन्दाखेरि साधारण गुणन विधि प्रयोग गर्छौं। 0.5 है। यहाँ हेरौं, अब यो 5 ले 4 लाई गर्दाखेरि 5 4 20 हुने भयो। 20 भएपछि यो 0 यहाँ आइहाल्यो। 5 2 10, 2 12 भयो, 12 को 2 यहाँ आउँछ हैन। अनि 5 7 35, 1 गर्दाखेरि 36 हुने भयो, 36। अब यो यसको उत्तर भयो हैन। अब यो 0 ले गर्दाखेरि एउटै हुन्छ हैन। त्यसोभए 0 ले गरे पनि हुन्छ नगरे पनि हुन्छ, केही फरक पर्नेवाला छैन हैन। र अब यो नै उत्तर हो। तर यसमा डेसिमल पोइन्ट यानी दशमलव पोइन्ट, दशमलव बिन्दु कहाँ लाग्ने भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न हो। र अघि भने चाहिँ, अघि हजुरले याद गर्नुभएको भएन मैले के भने भन्दाखेरि जस्तै यो दशमलव पछाडिको संख्याहरू कति छ त्यो गन्ने। जस्तै 1 2 यहाँ पनि छ दशमलव पछाडिको, यो भयो 3 है। अघिको केसमा यहाँ दशमलव थिएन त्यसैले 2 मात्रै थियो या 1 मात्रै थियो। तर यहाँ के भयो, माथि पनि दशमलवको पछाडि दुईटा नम्बर छ, तल पनि दशमलवको पछाडि एउटा नम्बर छ भनेपछि कतिवटा नम्बर भयो, 3 वटा नम्बर भयो। 3 वटा नम्बर भनेपछि यो पछाडिबाट 3 स्थान अगाडि चाहिँ हामीले के लाउनु पर्यो, दशमलव बिन्दु लाउनु पर्यो। जस्तै 1 स्थान 2 स्थान अनि 3 स्थान भयो भनेपछि यहाँनिर पोइन्ट आउने रहेछ। त्यसैले लेख्दाखेरि कसरी लेख्नु पर्यो, therefore 7.24 * 0.5 = 3.62। अघि भने चाहिँ यो डेसिमल पोइन्टको पछाडि कुनै नम्बरको पछाडि 0 छ भने त्यो 0 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। यदि यो 0 को पछाडि अर्को नम्बर छ भने यो 0 लेख्नै पर्यो हैन। तर यदि यो 0 को पछाडि कुनै नम्बर छैन, कुनै संख्या छैन भने हामी त्यो 0 नलेख्दा पनि हुन्छ। त्यसैले मैले के लेखे यहाँ 3.62 लेखे है। अब अर्को प्रश्नलाई हेरौं। यसमा 7 * 0.7 छ अनि अझै एउटा छ संख्या 0.07। यसमा दुई भागमा गुणा गर्नु पर्यो।
र पहिलो भाग भनेको के भयो त भन्दाखेरि 7 × 0.7 निकाल्नु पर्यो हैन। र यो कसरी निकाल्ने, यसलाई लेख्दाखेरि 7 × 0.7 गुणा गर्नु पर्यो, 7 7 49 भइहाल्यो। अनि दशमलव पोइन्टको पछाडि कतिवटा नम्बर छ, एउटा, यो 0.7 एउटा मात्रै छ, यो माथिको त दशमलव पोइन्ट छैन, डेसिमल पोइन्ट छैन, त्यसैले एउटा मात्रै नम्बर भएको हुनाले यो पछाडिबाट एक स्थान अगाडि दशमलव बिन्दु, भनेपछि यसको उत्तर कति हुने रहेछ 4.9 है। अब भनेपछि यसलाई लेख्दाखेरि 4.9 × 0.07 हुने भयो हैन। अब यसलाई पनि के गर्नु पर्यो, गुणा गर्नु पर्यो। यसलाई गुणन गर्दाखेरि हेरौँ 4.9 × 0.07। अब गुणा गर्ने विधि एउटै हो, 9 7 63 हुने भयो, अनि 7 4 28, 28 मा 6 जोड्दाखेरि 34, भनेपछि 34 सिधै हुने भयो। अब यो 0 0 ले त गुणा गर्दा केही फरक पर्दैन हैन, त्यसैले हामी 0 0 ले गुणा गर्दैनौँ र हाम्रो उत्तर यही नै हो। तर अब के कुरा आयो भन्दाखेरि दशमलव बिन्दु कहाँ लाउने, यानी डेसिमल पोइन्ट कहाँ राख्ने भन्दाखेरि अघिकै चाहिँ नम्बर गर्नु पर्यो, कतिवटा संख्या छ दशमलवको पछाडि, एउटा, दुईटा, तीनटा हैन, तीनटा नम्बर छ दशमलवको पछाडि, भनेपछि यसलाई 3 स्थान यता ल्याउनु पर्यो हैन, 1 स्थान, 2 स्थान, 3 स्थान, भनेपछि यहाँ चाहिँ के हुने भयो, डेसिमल पोइन्ट आउने भयो। र यदि अगाडि नै डेसिमल पोइन्ट छ भने हामीले 0 एड गरिदिन्छौँ अगाडि है। यदि नम्बरको अगाडि डेसिमल पोइन्ट आयो भने त्यसको अगाडि पनि हामी के लेख्छौँ, 0 लेखेर त्यो नम्बर लेख्छौँ। भन्नुको अर्थात् यो कति भयो 0.343। र यदि तपाईहरुले सिधै सिधै योबाट यो स्टेप सिधै लेख्नु पाउनु हुँदैन, सिधै लेख्यो भने रङ हुन्छ। जस्तै के गर्नु पर्यो, यसमा आफ्नो कपीको, यो कपी भयो, यसको दाहिनेपट्टि यसरी लाइन कोर्ने, अनि यो गुणन भयो यहाँ लेख्ने हैन, अनि त्यसरी नै यो गुणन पनि कहाँ गर्ने, यही गर्ने, अनि यहाँ चाहिँ यो उत्तर लेख्ने, यहाँ उत्तर लेख्ने। त्यसो भयो भने तपाईहरुले फुल मार्क्स पाउनुहुन्छ है। यदि यो लेखिएको छैन भने तपाईले मार्क्स नपाउन पनि सक्नुहुन्छ, र यो कुरालाई याद गर्नु पर्यो। अब हामी राउन्ड अफ अर्थात् शून्यान्त यो कसरी गर्ने, यो विधिको बारेमा छलफल गर्छौं, र यसलाई पनि हामी प्रश्नको सहायताले हामी यो कुरा बुझ्ने प्रयास गर्छौं। र प्रश्न छ 2.67 दिएको छ, र यहाँ लेखिएको अनुसार दशमलवका एक स्थानमा शून्यान्त गर, यानी राउन्ड अफ गर भनेको एक स्थानमा राउन्ड अफ गर्नु पर्यो। जस्तै यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि एक स्थानमा नम्बर लेख्नु पर्यो भनेको यो डेसिमल पोइन्टको पछाडि दुईटा नम्बर छ हैन, दुईटा नम्बर छ। अब हामीले एउटा नम्बर मात्रै लेख्नु पर्यो भनेको है। दशमलवका एक स्थानमा शून्यान्त गर भन्नुको मतलब अब यो दुईटा नम्बर छ, यसलाई एउटा नम्बरमा दशमलवको पछाडि एउटा मात्र नम्बर हुनु पर्यो, त्यसलाई हामीले लेख्नु पर्यो। र यो कसरी लेख्ने त भन्दाखेरि त्यसको सिम्पल नियम छ। त्यो नियम के हो भन्दाखेरि यो जस्तै 7 लाई हेर्नुपर्छ, हामीले यहाँसम्म मात्र लेख्ने प्रयास गर्छौं हैन, भनेको 2 point something यहाँसम्म मात्र लेख्ने प्रयास गर्छौं भनेपछि त्यतिबेला हामीले के गर्नु पर्यो, यो संख्यालाई हेर्नु पर्यो, त्यसको दाहिनेपट्टिको संख्यालाई हैन, जहाँसम्म हामीले शून्यान्त गर्न खोजिरहेछौं त्यसको एक स्थान दाहिनेतिरको संख्यालाई हेर्नु पर्यो। र यदि यो 5 भन्दा सानो छ, यो संख्या 5 भन्दा सानो छ भने यो जस्तो छ त्यस्तै रहन्छ, यो नम्बर जति छ त्यति नै रहन्छ है, त्यो फरक पर्दैन। तर यदि यो जुन संख्या छ यो यदि 5 या 5 भन्दा बढी छ भने के हुन्छ त भन्दाखेरि यो पछिल्लो संख्यामा 1 थपिन्छ भन्नुको अर्थात् यसलाई हामी के लेख्नु पर्यो, 2 point यहाँ 1 थप्दा कति हुन्छ, 6 मा 7 हुन्छ हैन, र यो नै यसको उत्तर हुन्छ है। भनेपछि हामीले के याद गर्नु पर्यो, यो जुन जहाँसम्म हामीले राउन्ड अफ गर्नु छ, जहाँसम्म हामीले शून्यान्त गर्नु छ, त्यो भन्दा एक स्थान दाहिनेतिरको संख्यालाई हेर्ने। यदि त्यो संख्या 5 भन्दा सानो छ भने अगाडिको जे संख्या छ त्यही लेख्ने, केही परिवर्तन हुँदैन। तर यदि त्यो संख्या 5 वा 5 भन्दा ठूलो छ भने के गर्नु पर्यो, त्यसको पछिल्लो यानी एक स्थान देब्रेपट्टिको संख्यालाई 1 जोड दिनु पर्यो, त्यसमा 1 जोड्छौं र त्यो नै हाम्रो उत्तर हुन्छ है। त्यति कुरालाई याद गर्यो भने अब हामी यो प्रश्नलाई हल गर्न सक्छौं। र यसमा उत्तर लेख्दाखेरि 2.7। अब यसमा कारण लेख्नु पर्यो, के हो त कारण भन्दाखेरि दशमलवको एक स्थानमा शून्यान्त गर्दा है, र यो भनेको 2.7 भयो किनभने यो 7 ठूलो छ 5 भन्दा, त्यसैले 1 यसमा जोड्नु पर्ने भयो र यो जोड्दाखेरि 2.7 हुन्छ। यसैगरी अर्को प्रश्न हेरौं, 13.51 छ है। 13.51 यसको के हुन्छ त भन्दाखेरि यो एक स्थानमा हामीले यो शून्यान्त गर्नु छ, त्यसैले यो
अङ्कसम्म हामीले लेख्नु पर्यो हैन। भनेपछि यसलाई हेर्नु पर्यो। यसलाई हेर्दाखेरि यो 5 भन्दा ठुलो छ कि सानो छ त भन्दाखेरि सानो छ। सानो भएपछि यो पछिल्लो संख्या जे छ त्यही नै रहन्छ। भनेपछि यसको उत्तर के हुन्छ 13.5। दशमलवको एक स्थानमा शून्यान्त गर्दाखेरि यो भयो दोस्रो प्रश्न। र यसरी नै हामीलाई कोही बेला के दिन्छ 2 स्थानमा 3 स्थानमा शून्यान्त गर भनेर दिन्छ। अर्को उदाहरण हेरौँ जसमा हामीले 3 स्थानमा शून्यान्त गर्छौं। दशमलवको 3 स्थानमा शून्यान्त गर यो प्रश्न छ। यसलाई हेरौँ कसरी हल गर्ने। एउटा उदाहरण हेरौँ 13.5305। यसमा पहिलो के गर्नु पर्यो भन्दाखेरि यो कतिवटा दिएको छ 1 2 3 4 वटा दशमलवको स्थान दिएको छ हैन। 4 वटा दशमलवको स्थान र हामीले 3 स्थानसम्म लेख्नु पर्नेछ। भनेपछि 3 स्थानसम्म लेख्नु पर्नेछ भन्नुको अर्थात यो यहाँसम्म हामीले लेख्नु पर्नेछ। भनेपछि त्यसको एक स्थान दाहिनेतिरको संख्यालाई हेर्ने त्यो 5 भयो हैन। र नियम के छ 5 या 5 भन्दा ठूलो भयो भने के हुन्छ यसको पछिल्लो यानी देब्रेपट्टिको एक स्थान देब्रेपट्टिको संख्यामा 1 जोड दिनुपर्छ हैन। र त्यही विधि अनुसारले यहाँ हेरौँ 13.53। अब यो 5 नै हो। 5 र 5 भन्दा ठूलो भयो भने यहाँ 1 जोड दिनुपर्छ हैन। 1 जोड्दाखेरि कति हुन्छ 0 मा 1 जोड्दाखेरि 1 हुन्छ। भनेपछि 531 यसको आन्सर भयो 13.531। यो के भयो दशमलवको 3 स्थानमा शून्यान्त गर्दा र यो नै यसको उत्तर भयो है। यसरी जतिवटा स्थान दिए पनि हामीले यही विधि अनुसार जुन स्थानसम्म शून्यान्त गर्नु भनेको हुन्छ त्यसको एक स्थान दायाँतिरको संख्यालाई हेर्ने र त्यो संख्या 5 भन्दा सानो छ भने जुन त्यसको देब्रेपट्टिको संख्याहरू छ सबै एउटै रहन्छ, केही बदलिनु परेन। तर यदि त्यो संख्या 5 वा 5 भन्दा ठूलो छ भने त्यसको देब्रेपट्टिको जुन संख्या छ त्यसलाई त्यसमा 1 जोड दिनुपर्छ र यो नै नियम हो। यो नियम जानेपछि जतिवटा दशमलव स्थानको कुरा गरिन्छ यो नियम नै प्रयोग हुन्छ। अब हामी कक्षाको अन्ततिर आइपुग्यौं र तपाईहरुलाई केही गृह कार्य दिदैछु। पहिलो प्रश्न छ दिएका भिन्नलाई दशमलवमा व्यक्त गर्नुहोस् र यसमा पनि पहिलो छ 7/10 छ अनि अर्को चाहिँ मिक्स फ्र्याक्सन छ 13/1/3 छ अनि दोस्रोमा छ सरल गर्नुहोस् र यसको प्रश्न छ 0.59 + 1.3 - 0.25 यो दोस्रो प्रश्न भयो। तेस्रो प्रश्न छ गुणन गर्नुहोस् र यसमा पनि पहिलो छ 6 × 0.12 र दोस्रोमा छ 76.5 × 3.02 र चौथोमा छ दशमलवको 2 स्थानमा शून्यान्त गर्नुहोस् र यसमा पनि पहिलो प्रश्न छ 3.456 र दोस्रो छ 3.008 र अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदा जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@dearwalk.edu.np। धन्यवाद।